ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities. विगत 17 दिनदेखि बन्द रहेको रौतहट जिल्लाको सदरमुकाम गौरको जनजीवन कष्टकर बन्दै गएको छ। मधेसी जनाधिकार फोरम र राजेन्द्र महतो समूहको सद्भावना पार्टीद्वारा संयुक्त रूपमा आह्वान गरेको बन्दका कारण जनजीवन प्रभावित भएको हो। बन्दका कारण सरकारी कार्यालय, बजार, उद्योग, कल कारखाना, यातायात तथा स्वास्थ्य सेवाहरू पूर्णतः बन्द भएका छन्। स्थानीय बासिन्दाहरू बन्द खुल्ने कुनै संकेत नपाएपछि सीमा नजिकका भारतीय बजारहरूमा किनमेल गर्न जान बाध्य भएको हाम्रा संवाददाताले जनाएका छन्।